नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले काठमाडौँका सरकारी अस्पतालमा कोभिड ओपीडी सेवा सुरु गरेको छ। कोभिड ओपीडीमा संक्रमितको जाँच गरिने र जाँचका क्रममा सामान्य भएमा चिकित्सकको सुझाव सहित घरमा पठाइने, अक्सिजन चाहिने अवस्था भएमा ओपीडीमै दिइने र गम्भीर भए भर्ना गरिनेछ। निजी अस्पताललाई पनि यसरी नै व्यवस्थापन गर्न भनिएको छ। कोभिड-19 संक्रमणको वृद्धिसँगै अधिकांश क्षेत्रमा अक्सिजन र सिलिन्डरको अभाव भएपछि त्यसको उचित व्यवस्थापनमा मुलुककै ध्यान केन्द्रित भएको छ। सरकारी स्तरबाट नयाँ सिलिन्डर ल्याउने र अनावश्यक क्षेत्रमा प्रयोग भएका सिलिन्डरको समुचित व्यवस्थापन प्रक्रिया अघि बढेको छ भने निजी क्षेत्र अस्पताल तथा आम नागरिक समेत त्यसको व्यवस्थापनमा जुटेका छन्। अहिले अक्सिजन व्यवस्थापनका लागि विभिन्न मापदण्ड नै बनाएर लागू गरिएको छ। सरकारी स्तरका प्राय अस्पतालमा अहिले अक्सिजन प्लान्ट बनिसकेका छन्। यसबारे पनि आज हामीले चर्चा गर्नेछौँ। अहिलेको अवस्थामा सीमित स्रोत साधन, सीमित मात्रामा स्वास्थ्य संस्था अथवा अस्पतालमा रहेका भेन्टिलेटर सहितको आइसियु कक्षहरूको साथमा लाखौं संक्रमित नागरिकहरूको जीवन रक्षाका निम्ति चिकित्सक तथा स्वास्थ्य कर्मीहरू खटिरहेका छन्। संक्रमितहरू बढिरहेको अवस्थामा अस्पतालमा भौतिक र जनशक्तिको व्यवस्थापन कसरी भइरहेको छ, यसबारे काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीले प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले काठमाडौँका सरकारी अस्पतालमा कोभिड ओपीडी सेवा सुरु गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा होम आइसोलेसनमा बस्नेको संख्या बढेको र गम्भीर अवस्था भएपछि मात्रै अस्पताल आइपुग्ने क्रम बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओपीडी सञ्चालन गर्ने निर्णय गरेको थियो। कोभिड ओपीडीमा पोजिटिभ बिरामीको जाँच गरिने र जाँचका क्रममा सामान्य भएमा चिकित्सकको सुझावसहित घर पठाइने, अक्सिजन चाहिने भएमा ओपीडीमा नै दिइने र गम्भीर भए भर्ना गर्ने व्यवस्था समेत मिलाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार निजी अस्पतालहरूलाई पनि यसरी नै व्यवस्थापन गर्न भनिएको छ। यसले अस्पताल भर्ना र अक्सिजनको चाप घटाउनेछ, जसले गर्दा अक्सिजन र बेड नपाउने समस्या कम हुने विश्वास गरिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले केही दिनमा नै अक्सिजनको समस्या समाधान हुने भन्दै उहाँले कोभिड-19 संक्रमितका बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउन नभन्न अस्पतालहरूलाई आग्रह गर्नुभयो।
अक्सिजनको व्यवस्थापन गर्ने काम बिरामीका आफन्तहरूको नभई अस्पतालहरूको भएको उहाँले बताउनुभयो। सरकारले अक्सिजन प्लान्ट, लिक्विड अक्सिजन ट्याङ्क, अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्दै आएकोले केही दिनमा सहज हुने उहाँको भनाइ छ। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 सङ्क्रमणको वृद्धिसँगै अधिकांश क्षेत्रमा अक्सिजन र सिलिन्डर अभाव भएपछि त्यसको उचित व्यवस्थापनमा मुलुककै ध्यान केन्द्रित भएको छ। सरकारी स्तरबाट नयाँ सिलिन्डर ल्याउने र अनावश्यक क्षेत्रमा प्रयोग भएका सिलिन्डरको समुचित व्यवस्थापन प्रक्रिया अघि बढेको छ भने निजी क्षेत्र, अस्पताल र आम नागरिक समेत यसको व्यवस्थापनमा जुटेका छन्। गैर आवासीय नेपालीहरू पनि सिलिन्डर व्यवस्थापनमा खटिएका छन्। अस्पतालहरूमा बिरामीको चाप बढ्ने र आएका बिरामीमध्ये अधिकांशलाई अक्सिजन दिनैपर्ने अवस्थाले अक्सिजनको माग बढी तर आपूर्ति कम हुँदा कतिपय बिरामीले मृत्युवरण गरेका घटना सार्वजनिक भएका छन्। अहिले अक्सिजन व्यवस्थापनको लागि विभिन्न मापदण्ड नै बनाएर लागू गरिएको छ। सरकारी तहका प्राय अस्पतालमा अहिले अक्सिजन प्लान्ट निर्माण गरिएको छ। निजी क्षेत्रका अस्पतालहरू पनि उक्त अभ्यासमा जुटेका छन्। स्वदेश तथा विदेशबाट सिलिन्डर व्यवस्थापन गर्न विभिन्न प्रयास भइरहेको छ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छैन। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ
जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जाँड रक्सी सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसियल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोभिड महामारीको अहिलेको अवस्थामा सीमित स्रोत साधन, सीमित मात्रामा स्वास्थ्य संस्था तथा अस्पतालमा रहेका भेन्टिलेटर सहितका आइसियु कक्षहरूको साथमा लाखौं संक्रमित नागरिकको जीवन रक्षाका निम्ति चिकित्सक तथा स्वास्थ्य कर्मीहरू खटिरहेका छन्। संक्रमितहरू बढिरहेको अवस्थामा अस्पतालमा भौतिक र जनशक्तिको व्यवस्थापन कसरी भइरहेको छ, यसबारे काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। कोभिड-19 महामारीको अहिलेको अवस्थामा सीमित स्रोत साधन र सीमित मात्रामा स्वास्थ्य संस्था र अस्पतालमा रहेका भेन्टिलेटर सहितका आइसियु कक्षहरूको साथमा कयौं संक्रमित नागरिकको जीवन रक्षाको लागि चिकित्सक र स्वास्थ्य कर्मीहरू खटिएका छन्। सीमित स्रोत साधनका बावजुद पनि बिरामीलाई बचाउन स्वास्थ्य कर्मीहरूले प्रयास गरिरहेका छन्। कोभिड-19 संक्रमित बिरामीको चाप अस्पतालहरूमा उस्तै छ। संक्रमितहरू ज्वरो, सास फेर्न गाह्रो हुने जस्ता समस्या लिएर स्वास्थ्य संस्था, फिभर क्लिनिक र आइसोलेसन केन्द्रमा गइरहेका छन्। अस्पतालका अत्यावश्यक भौतिक संरचना, अक्सिजन प्लान्ट, शैय्या र चाहिने जनशक्तिको व्यवस्थापनमा सरकारले प्रयास गरिरहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा सम्पूर्ण प्राविधिक जनशक्ति, स्वास्थ्य संस्था र अस्पताल एकजुट छन्। संक्रमितहरू बढिरहेको अवस्थामा अस्पतालमा भौतिक र जनशक्तिको व्यवस्थापन कसरी भइरहेको छ, यसबारेमा हामीले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीसँग संवाद गरेका छौँ। यो बिचमा नयाँ बिरामीहरू भन्दा नि पुराना बिरामीहरू जो लामो समयदेखि अस्पतालमा भर्ना भइराख्नु भएको छ, उहाँहरूमा विभिन्न यो कोभिड-19 को साथसाथमा उहाँहरू विभिन्न रोग व्याधि भएको हुनाले उहाँलाई उपचार गर्न साध्य चुनौती छ। जस्तै उदाहरणको लागि कतिपय संक्रमित बिरामीहरूमध्ये अनकन्ट्रोल डायबिटिजहरू छ, कतिपय हाइपरटेन्सन भएका व्यक्तिहरू हुनुहुन्छ, कतिपय क्यान्सरका बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब बचाउन असाध्य गाह्रो भइराखेको छ। र त्यस्तै अहिले यो दोस्रो चरणको सङ्क्रमणमा अधिकांश यो चाहिँ यङ च्याप्सहरूलाई पनि यो निमोनिया देखिएको छ। यो निमोनिया एकदमै कडा प्रकारको निमोनिया देखिएको छ होइन। केही दिनमै 2-3 दिनमै कन्डिसन वर्स हुने, प्रोग्नोसिस अलि राम्रो नभएको त्यो देखिएको छ। उपचार गर्दा पनि एकदमै चुनौती हुने, उहाँहरूलाई एकदमै हाई फ्लो अक्सिजन है, अब प्रायः जसोलाई चाहिँ 40 देखि 60 लिटर पर मिनट हिसाबले त्यसरी दिनुपर्ने। त्यसले गर्दाखेरि अब धेरै लामो समय हामीले आइसियु भेन्टिलेटरमा राखिराखेका छौँ। त्यसरी राख्दाखेरि विभिन्न किसिमको आइट्रोजेनिक इन्फेक्सनहरू पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको विभिन्न रोग व्याधि, त्यसको साथसाथमा यो कोभिड-19 को कन्डिसन भयो
र लामो समयसम्म अस्पतालमा बस्नुपर्दाखेरि मृत्यु चाहिँ अलिक बढी देखिएको छ। कतिपय बिरामीहरूलाई बाहिर राखेर पनि उपचार गरेको पनि देखिरहेको छौँ होइन, बेडहरूको अभाव भएको देखिरहेको छौँ होइन। अब आइसियु भेन्टिलेटर त कुरै नगरौँ होइन, त्यहाँ त अत्यन्तै अब त्यो त एउटा निश्चित हुने भयो। अहिले सङ्ख्या धेरै बढ्यो, समय नै त्यस्तै पऱ्यो होइन। त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ? यो त झन् थप च्यालेन्जको कुरा भएन र? यसको व्यवस्थापन त गाह्रो होला है। यस्तो छ, सबभन्दा पहिले सबै अस्पतालहरूमा यो आइसियु भेन्टिलेटर नै राख्नै पर्छ भन्ने छैन। अब भएको भए त हामी जस्तो अब सीमित स्रोत साधन भएको देशमा त्यो सम्भव पनि छैन र त्यसलाई अलिकति अलि व्यवस्थित गर्नको लागि त्यस्ता कोभिड डेडिकेटेड अस्पतालमा आइसियु निश्चित मात्रामा आइसियु बेड र भेन्टिलेटरलाई व्यवस्थित गर्ने र अहिलेको मुख्य चुनौती भयो ती अस्पतालहरूमा अटुट रूपमा अक्सिजनको प्रवाह हुनुपर्छ, प्रशस्त मात्रामा अक्सिजन हामीले सप्लाई गर्नुपर्छ। अहिले मुख्य चुनौती भनेको अक्सिजन नै हो र अर्को कुरा ह्युमन रिसोर्स हामीसँग छँदैछ र यो जुन चाप पछिल्लो समयमा काठमाडौँ उपत्यकाका मात्रै नभएर नेपाल अधिराज्यका अधिकांश अस्पतालहरूमा आइसियु र भेन्टिलेटरका बेडहरू एकदमै खाली देखिँदैन होइन। त्यसले गर्दाखेरि कतिपय अस्पतालहरूले बाध्य भएर उहाँहरूलाई एउटा साधारण आइसोलेसनमा पनि साधारण चाहिँ एसडियुमा पनि साधारण इमर्जेन्सीमा पनि उपचार गर्ने बाध्यता भइराखेको छ। यसलाई कम गर्नको लागि हामीले अब के गर्न सकिन्छ भन्दाखेरि जो लामो समयसम्म चाहिँ आइसियु भेन्टिलेटरमा बसिराख्नु भएको छ उहाँहरूको कन्डिसन अलिकति इम्प्रुभ भइसकेपछि यदि उहाँलाई भेन्टिलेटर राख्नुपर्ने आवश्यकता पर्दैन, अक्सिजनको मात्र थोरै कम गर्न सकिन्छ भने त्यस्तो व्यक्तिहरूलाई हामीले स्टेप डाउन फेसिलिटी भन्छ, ती ठाउँहरूमा लगेर उहाँहरूलाई त्यहाँको एसडियुमा राख्ने, राम्रोसँग मोनिटरिङ गर्ने, अब जस्तै फिजियोथेरापीका कुराहरूदेखि लिएर थुप्रै कुराहरू, साइकोसोसियल काउन्सिलिङदेखि लिएर थुप्रै कुराहरू गरिदियो भने त्यसलाई चाहिँ बेडलाई अलिकति व्यवस्थापन गर्न सकिन्छ। त्यसरी गर्नु भएको छ यहाँले? हामीले त्यही गरिराखेका छौँ र हाम्रो सुकुरा ट्रपिकलको अस्पतालको सम्बन्धमा हाम्रो इमर्जेन्सीमा आएका आइसोलेसनमा बसेका व्यक्तिहरू र आइसियुमा बसेका व्यक्तिहरूको सम्बन्धमा यदि फिमेल हो भने उहाँहरूलाई हामीले परोपकार प्रसुति गृहको उहाँको एसडियुमा हामीले चाहिँ 25जना बिरामीहरूलाई पठाउँछौँ र अहिले फेरि पनि यदि मेलहरूको सन्दर्भमा उहाँहरूलाई त्यस्तो स्टेबल पेसेन्ट छ भने हामीले नरदेवीको आयुर्वेदिक सेन्टरमा पनि त्यस्ता बिरामीहरूलाई चाहिँ पठाउने चाहिँ सोच गरिराखेका छौँ। यसले गर्दाखेरि धेरैभन्दा धेरै बिरामीहरूलाई चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ उपचार गर्न सकियोस्, बेडको व्यवस्थापन होस् भनेर त्यसो गर्न खोजिएको। यो टेको अस्पतालको कुरा गर्दाखेरि चाहिँ धेरै सञ्चार माध्यममा पनि आइरहेको छ, सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ कि यहाँहरूले चाहिँ बिरामीहरूलाई बाहिर पनि राखेर उपचार गरिरहनु भएको छ, कोरिडोरमा राख्नु भएको छ, बाहिर राख्नु भएको छ, त्यो बेडभन्दा बाहिर रुमभन्दा बाहिर पनि राखेर धेरै उपचार गरेको हामी देखिरहेको हुन्छौँ कि यसको कारण चाहिँ के, किन बाहिर राख्नुभयो यहाँहरूले? यो हाम्रो बाध्यता हो। हाम्रो यो अस्पतालको सही भनेको क्षमता भनेको 60 बेड हो, जसमा अहिले हामीले 128जना बिरामीलाई सेवा दिएको छौँ। यो सेवा दिनुको कारण के त हाम्रो मजबुरी पनि हो। अधिकांश बिरामीहरूलाई काठमाडौँका अधिकांश अस्पतालले कतिपयले अक्सिजनको अभाव देखाइरहेका छन्, कतिले भेन्टिलेटरका अभाव देखाइरहेका, कतिले आइसियु बेडका देखाइरहेका छन्, कसैले चाहिँ यो विभिन्न किसिमका स्रोत साधनको अभाव देखाइरहेका छन्। त्यसले गर्दाखेरि बाध्य भएर ती अस्पतालहरूको गेट जब एम्बुलेन्समा ल्याइराखेको हुन्छ एम्बुलेन्सबाट बिरामीलाई नझारिकन तत्कालै उहाँहरूलाई चाहिँ त्यहाँबाट रिफ्युज गरेर यसरी फर्काइएको अवस्था हुन्छ। यसरी 3-4वटा अस्पताल घुम्ने क्रममा बिरामीले चाहिँ एम्बुलेन्समै ज्यान गुमाएको थुप्रै घटनाहरू पनि छन्। त्यसकारण म त्यस्ता बिरामीहरूलाई चाहिँ एड्रेस गर्नको लागि हामीले सकेसम्म उहाँहरूलाई अन्य अस्पतालहरूमा पनि कोसिस जारी गर्न अनुरोध गर्छ र यदि कुनै कारणवश उहाँले काठमाडौँ उपत्यका कुनै पनि अस्पतालमा बेड पाउनु भयो भने हामीले उहाँलाई चाहिँ सुकुरा ट्रपिकलमा हामी आउनलाई चाहिँ अनुरोध गर्छ र उहाँलाई हाम्रो कन्डिसन पनि भन्छौँ। उहाँलाई हामीसँग आइसियु बेड भेन्टिलेटर खाली छैन, खाली भए हामी कोसिस गरौँला, तर अहिलेलाई उहाँलाई कुर्सीमा भए पनि अथवा बेडमा सानो चेयरमा बसेर भए पनि उहाँले चाहिँ उपचार गर्नुपर्ने हुन्छ र कतिपयले यो पनि भन्ने गरे मलाई चाहिँ कुनै बेड चाहिँदैन, मलाई चाहिँ एउटा कुर्सी दिनुहोस्, मलाई अक्सिजन सुँग्न दिनुहोस् भन्ने हिसाबले त्यो मानवीयताको हिसाबले पनि हामीले चाहिँ धेरैभन्दा धेरै बिरामीहरूलाई चाहिँ दिइराखेका छौँ र यति गर्दा पनि धेरैभन्दा धेरै बिरामीको ज्यान जोगाउन सकिँदो रहेछ होइन। ती सबै बिरामीहरू कतिपय बिरामीहरू आउनुहुन्छ जसलाई अक्सिजन आवश्यकता नपर्ने बिरामीलाई पनि हामीले विभिन्न किसिमको चाहिँ मनोसामाजिक परामर्शको साथसाथमा चिकित्सकीय परामर्श दिँदाखेरि उहाँलाई चाहिँ घरमा पनि पठाउने गरेका छौँ। यसरी व्यवस्थापन गरेको छ। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ
अक्सिजन नपाएर कति व्यक्तिहरूको कति बिरामीको मृत्यु भएको पनि हामीले खबर सुनिरहेका छौँ होइन। अक्सिजन त पक्कै पनि यहाँलाई समस्या परिएको होला, कसरी व्यवस्थापन गर्नुभएको छ र बिरामीहरूलाई कसरी पुर्याउनु भएको छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको चुनौती भनेको नै अक्सिजन हो। त्यसकारण चाहिँ अक्सिजनको अभाव मका छैन भन्न सकिँदैन। म यो जब देशमा कोभिड-19 को पहिलो चरण आइसकेपछि यो लकडाउनको अवस्थामा नै हामीले यो घटना यस्तो हुनसक्छ भन्ने हिसाबले देशमा पहिलो लिक्विड प्लान्ट हामीले राखेका हौँ र त्यसले गर्दाखेरि यो चाहिँ आजभन्दा 1 महिना अगाडिसम्म मलाई एकदमै सहज वातावरण थियो। मेरो अक्सिजन प्लान्टले ती प्रशस्त बिरामीहरूलाई यो अक्सिजन पुर्याउन सजिलो पनि भएको थियो, किन भन्दाखेरि उहाँलाई धेरै मात्रामा अक्सिजन दिनु पर्दैन थियो। अहिले जस्तो 40-60 लिटर पर मिनट किसिमले दिनु पर्दैन थियो, धेरै बिरामीलाई पुर्याउन सकिन्थ्यो पनि। अहिले जति पनि बिरामी हुनुहुन्छ सबैलाई प्रायः 100% पेसेन्टलाई 15 लिटर 20 लिटर 40 लिटर 60 लिटर पर मिनटको हिसाबले दिनुपर्छ, म्याक्सिमम कन्ज्युम्सन भएको छ। त्यो लिक्विड प्लान्ट चाहिँ ले अब चाहिँ मलाई फुल ट्याङ्की भयो भने तपाईँको 10 दिनलाई पुग्छ, 10 दिनदेखि 14 दिनसम्म पुग्छ। त्यसपछि फेरि त्यो के हुन्छ, रिफिलिङ गर्नुपर्ने हो। रिफिलिङ गर्नुको समस्या के पर्यो भन्दाखेरि आजभन्दा 10 दिन अगाडिकै कुरा हो, जब यो घटना घटिसकेपछि यो चाहिँ लिक्विड प्लान्ट हाम्रो इन्डियाबाट आउनुपर्ने हुन्छ। मेरो सप्लायरले ल्याउनु पर्ने, क्रायो भेजलमा ल्याउँदाखेरि यो चाहिँ इन्डियन सरकारले अथवा यो बोर्डर साइडमा गएर मेरो जुन गाडी आएको थियो क्रायो भेजलको लागि त्यसलाई खनाएर नेपाल आउन दिएन। खनाएर चाहिँ उहाँले नै आफै प्रयोग गर्न लाग्नुभयो। कारण किन भन्दाखेरि उहाँ पनि त्यस्तो प्रकारको अभाव थियो, त्यसले गर्दाखेरि। त्यसपछि हामीले मन्त्रालय र त्यसपछि वाणिज्य तथा आपूर्ति मन्त्रालय, इन्डियन एम्बासी सँगसँगै चाहिँ यो चाहिँ छलफल भइसकेपछि एउटा डिप्लोमेटिक रिलेसनमा इन्डियाको सेन्ट्रल गभर्मेन्टसँग कुरा भइसकेपछि नेपालको सन्दर्भमा यो चाहिँ यस्तो प्रकारको लाइफ सेभिङ ड्रग्स, लाइफ सेभिङ यो अक्सिजनलाई चाहिँ हामीले रोक्न हुँदैन भनेपछि त्यसपछि रिलिज गरिदिएको आजका दिनसम्म। त्यसपछि हामी निर्वाह रूपमा पाइराखेका छौँ। र समस्या अर्को एउटा कतातिर छ भन्दाखेरि हामीसँग नेपालमा भएको दुईवटा जुन मेरा सप्लायर हुनुहुन्छ, सप्लायर चाहिँ दुईवटा मात्रै क्रायो भेजल छ। क्रायो भेजलले चाहिँ ल्याउँदाखेरि कमसेकम 5 दिन 6 दिन लाग्छ। त्यो पुर्याउँदाखेरि नेपालमा भएका 3-4वटा प्लान्टलाई पुर्याउँदा असाध्यै गाह्रो भएको छ। योभन्दा पहिले काठमाडौँमा एउटा मात्रै प्लान्ट थियो, त्यसले गर्दा मलाई के सहज थियो भने काठमाडौँमा 2-3वटा प्लान्ट भइसकेका छन्। त्यसकारण मैले मेरो फुल ट्याङ्की मैले राख्न पाउँदिनँ, त्यसमा आधा मलाई दिएको हुन्छ, आधा अरूलाई दिएको हुन्छ। यदि क्रायो भेजल्सहरू बढी भएको भए चाहिँ फ्रिक्वेन्टली ल्याउन सकिन्थ्यो। त्यो व्यवस्थापन भयो भने मलाई समस्या हुँदैन। त्यो जुन लिक्विड प्लान्टले व्यवस्थापन गर्ने भनेको जुन आइसियु भेन्टिलेटर र तपाईँको ग्यास्ट्रो आइसोलेसनलाई मात्र व्यवस्थापन गर्ने हो। र तपाईँले देखिराख्नु भएको छ त्यो बाहेक थुप्रै 70-80 जना बिरामीहरू त करिडोरदेखि लिएर तपाईँको आँगनमा त्यसपछि ग्यारेजमा हामीले राखिराखेको, ती सबैलाई चाहिँ हामीले यो चाहिँ सिलिन्डरद्वारा प्रयोग गरिएको छ। अब जनरली अन्य समयमा 20-30वटा सिलिन्डर प्रयोग गरिन्थ्यो भने अहिले झन् 150-180वटा सिलिन्डर त्यसको लागि मात्र छुट्टै प्रयोग हुन्छ। त्यसकारण चाहिँ मका पनि चुनौती छ। अब मैले माग गरेको अनुसार यो अक्सिजन चाहिँ अब तत्कालै पुर्याउन सकेको छैन। एकदमै आजका दिनसम्म एकदमै धेरै पटक रिक्वेस्ट गरेर चाहिँ व्यवस्थापन भएको छ। यस्तै प्रकारले बिरामीहरूको सङ्ख्या बढ्दै गयो। बिरामीहरूले अन्य अस्पतालमा चाहिँ व्यवस्थापन गर्न सकी त्यहाँ बाध्य भएर रिफर गर्यो भने चाहिँ हामीलाई पनि भोलिको दिनमा यो समस्या पर्छ। यो हाम्रो कुराकानीको एउटा अर्को आशय के पनि हो भने अस्पताल जाने नजाने अवस्थाको बारेमा जानकारी दिनु पनि हो। किनभने कति व्यक्तिहरू अस्पताल जानुपर्ने व्यक्तिहरू नगइरहेको पनि पाउँछौँ हामी र नजानुपर्ने व्यक्तिहरू पनि गइरहेको पनि पाउँछौँ, थप रिस्क लिइरहेको पनि हामी पाउँछौँ। एकदमै भनिदिनुहोस् न, टु द पोइन्ट, कस्तो अवस्थामा अस्पताल जाने, कस्तो अवस्था नजाने, घरमै बस्ने? अस्पताल भनेको एकदमै जोखिमयुक्त क्षेत्र हो। अहिले अधिकांश काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोभिड-19 का बिरामीहरू चाहिँ हुनुहुन्छ होइन। कोभिड-19 का एउटै परिवारमा हामीले देखेका छौँ, एउटै परिवारका धेरैभन्दा धेरै सदस्यहरू सङ्क्रमित भइरहेको। केही अस्पतालकै कुरा गर्दा, मेरै अस्पतालको कुरा गर्दाखेरि सङ्क्रमितहरूलाई इभन हामीले ठाउँ नभएर करिडोरमा चाहिँ सेवा दिइरहेका छौँ। उहाँ केयरटेक गर्नको लागि 1-2 जना चाहिँ उहाँको केयरटेकर घर परिवारका सदस्य सङ्क्रमित बसिराख्नु भएको छ। र एकदमै क्राउडेड त्यस्तो ठाउँहरूमा अनावश्यक रूपमा सर्वसाधारण जानु भनेको त्यति राम्रो हुँदैन, किनभने उहाँ नै सङ्क्रमित गर्ने जोखिम हुन्छ। त्यसकारण यस्तो अवस्थामा जाने भनेको कोभिड-19 भइसकेपछि उहाँलाई गम्भीर प्रकारका लक्षणहरू, जस्तै अब कोभिड-19 टेस्ट गरी पोजिटिभ छ, विभिन्न किसिमका लक्षणहरूमा अब ज्वरो आउने, 7 दिनभन्दा बढी ज्वरो आयो, ज्वरो कन्ट्रोलै भएन, एकदमै बान्ता भयो, बान्ता कन्ट्रोल गर्न सकिएन,
लुज मोसन भयो त्यसलाई कन्ट्रोल गर्न सकिएन, अथवा तपाईँको डायरिया भोमिटिङ भइसकेपछि त्यसलाई इलेक्ट्रोलाइट ओआरएस दिन सकिएन, इन्ट्राभेनस फ्लुइडहरू चढाउनु पऱ्यो। त्यस्तै तपाईँको अक्सिजन स्याचुरेसन घट्दै गयो, सास फेर्न असाध्यै गाह्रो भयो, शरीर निलो हुँदै गयो, रोगको चाहिँ प्रकृति बढ्दै गयो भने त्यस्तो अवस्थामा हामीले अस्पतालहरूमा जानुपर्छ। खास गरेर ती कोभिड-19 डेडिकेटेड अस्पतालमा जानुपर्छ, किन भन्दाखेरि त्यहाँ अस्पतालमा गइसकेपछि ती ठाउँहरूमा कोभिडको ओपिडी स्पेसल ओपिडी पनि हुन्छ। त्यो ओपिडीमा गएर त्यहाँका चिकित्सकहरूले उहाँको चाहिँ रोग स्ट्याटस सबै हेर्नुहुन्छ, एसेसमेन्ट गर्नुहुन्छ, आवश्यक परेका विभिन्न टेस्टहरू पनि गर्नुहुन्छ। त्यस गरिसकेपछि उहाँहरूलाई त्यो अस्पतालको विभिन्न वार्डमा खास गरेर इमर्जेन्सीमा तत्कालै अक्सिजन यो सेचुरेसन हेरेर कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरिराखेको हुन्छ। र केही घन्टाको लागि हामीले इमर्जेन्सीमै ती चिजहरूलाई म्यानेजमेन्ट गर्छौँ र उहाँको अवस्था बढ्दै गयो। अब त्यो अस्पतालमा हामीसँग आइसियु पनि छैन, भेन्टिलेटर पनि छैन, उहाँलाई आइसियु भेन्टिलेटरमै राख्नुपर्ने हो भने उहाँलाई हामी के गर्छौँ भन्दाखेरि अन्य अस्पतालको स्ट्याटस हेर्छ, अन्य अस्पतालमा बेडको अवस्था के छ, उहाँको पेसेन्ट पार्टीहरूलाई पनि हामी त्यो काउन्सिलिङ गरिसकेपछि ती अस्पतालमा पठाउने कोसिस पनि गर्छौँ। यदि कुनै पनि ठाउँमा ठाउँ नै छैन, व्यवस्थापन गर्ने ठाउँ नै छैन, बाध्य भएर हामीले उहाँलाई हाम्रो चाहिँ इमर्जेन्सीमा मोर देन 15 लिटर्स पर मिनट हिसाब इभन त्योभन्दा पनि बढी दिएर पनि हामी उपचार गर्ने कोसिस जारी गर्छौँ। जबसम्म बिरामी त्यहाँबाट चाहिँ रिफर हुँदैन अथवा डिस्चार्ज हुँदैन तबसम्म हामी उपचार छोड्छौँ। अस्पताल जाने भनेको अब कतिपय व्यक्तिहरू घरमा बसिराख्नु भएको छ, कोभिड-19 केही पनि होइन भनिराख्नु भएको छ। खास गरेर चाहिँ युवा उमेरका समूहका व्यक्तिहरू उहाँहरूमा खासै प्रकारको लक्षण देखिँदैन होइन, किन भन्दाखेरि आफ्नो शरीरले क्षमताले गर्दाखेरि एकदम क्यापासिटी राम्रो हुन्छ उहाँहरूको। त्यस्ता लक्षणहरूले चाहिँ मतलब चाहिँ उहाँहरूले चाहिँ त्यति समस्या पारेको देखिन। तर कहिलेकाहीँ अपरजट उहाँहरूको अक्सिजन स्याचुरेसन एकदमै ड्रप हुने अनि त्यस्ता व्यक्तिहरू तत्कालै चाहिँ कोल्याप्स हुने त्यस्तो अवस्था देखिरहेको छ, त्यो हाइपोक्सियाका लक्षणहरू। त्यसैले त्यस्ता व्यक्तिहरूले कुनै पनि व्यक्तिले सङ्क्रमित भएर घर बस्दाखेरि आफूमा एकदमै एकदमै मिलाउनुहोस् है, अचानक यस्तो घरमा बस्दाखेरि त्यस्ता लक्षणहरू बढ्दै गयो भने आफूलाई एकदमै असजिलो महसुस भने कमसेकम आफ्नो नजिकका चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग परामर्श लिने अथवा अस्पतालमा फोन गरेर तत्काल ती अस्पतालमा जानुपर्ने हुन्छ। डाक्टर साहब, हामीले आजको कुराकानीलाई त्यो फरक गरिरहेछौँ, कुनै स्पेसिफिक रोगको या उपचारको भन्दा पनि अस्पतालको व्यवस्थापन र बिरामी यी दुईको सम्बन्धलाई जोडेर कुराकानी गरेका छौँ ताकि फरक सन्देश जाओस् भनेर। यो यहाँहरूको हस्पिटलको कुरा गर्दाखेरि चाहिँ यहाँको मृत्युदर कम देखिएको छ र अर्को कुरा चाहिँ स्वास्थ्यकर्मीलाई सङ्क्रमण हुने दर पनि कम देखिएको छ। त्यहाँका स्वास्थ्यकर्मीहरू कम सङ्क्रमित भएको हामीले डाटामा देखेका छौँ। यसको कारण के हो, कसरी यहाँले व्यवस्थापन गर्नु त्यो कुरा? अब यो सङ्क्रमणको कम भनेको चाहिँ अब हामी अक्षत छैनौँ, तर अरूको दाँजोमा हामी कमी छौँ। किन त भन्दाखेरि हामी अब एक त सरुवाहरूको विभिन्न रोगको व्यवस्थापन गरेको लामो समयको इतिहास छ। हामीसँग हाम्रो स्वास्थ्यकर्मीले आइपी प्रिन्सिपललाई चाहिँ अक्षरशः पालना गरेको हुन्छ। यो पिपीदेखि लिएर ह्यान्ड हाइजिनका कुराहरू, हाम्रो अस्पतालको वेस्ट डिस्पोजललाई गर्ने, त्यसपछि बिरामीसँग एक्सपोजर हुँदा के प्रिकसन लिने, सबै कुराहरू हामीले चाहिँ फलो गरिराखेका हुन्छौँ। भने खास गरेर हाम्रो आइसियु र भेन्टिलेटरमा सबभन्दा त्यहाँ चाहिँ हामीले हाम्रो नेगेटिभ प्रेसर रुम पनि राखेका छौँ विथ हेपा फिल्टर। यो भनेको चाहिँ बिरामीले सास फेरेको हावालाई बाहिर तानेको हुन्छ, तान्दाखेरि त्यो हेपा फिल्टरमा चाहिँ फिल्टर भएर मात्र बाहिर जान्छ। यसो गर्दाखेरि के हुन्छ, सङ्क्रमितको हावा अन्य व्यक्तिमा जाँदैन, स्वास्थ्यकर्मीमा जाँदैन, त्यसले गर्दाखेरि क्रस इन्फेक्सन हुने कम हुन्छ एक। र अर्को हामीले अनिवार्य चाहिँ पिपी लगाउने एकपटक लगाएपछि दोस्रो पटक त्यो पिपी लगाउने गरेका छैन। र पिपीहरूको चाहिँ पनि त्यसको चाहिँ डिस्पोजल अलिकति वैज्ञानिक रूपमा नै हामीले गरेका छौँ। ती सबै चिजहरूको अटोक्लेभ गरेर चाहिँ हामी पठाउने गरेका छौँ। त्यसले गर्दाखेरि सङ्क्रमणको कम हो। र अर्को कुरा हामी कहाँ मोर्टालिटीको कुरा गर्दाखेरि पछिल्लो समयमा त योभन्दा पहिले त मोर्टालिटी एकदमै कम थियो। अहिले पछिल्लो समय केही बढेको छ, किन भन्दाखेरि जति पनि बिरामीहरू आउनुभएको छ गम्भीर प्रकारका बिरामी आउनुभएको छ। अब घरमै लामो समय राख्ने, अब तपाईँ एडमिसन हुने क्रममा 30-40% अक्सिजन स्याचुरेसन भएका व्यक्तिहरू, धेरै कोमोर्बिडिटी भएका व्यक्तिहरू आइरहनु भएको छ। त्यसले गर्दाखेरि बिचमा केही मोर्टालिटी देखिएको छ। त्यसमध्ये कोही यङ एजका कुनै पनि रोग व्याधि नभएका व्यक्तिहरू पनि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि केही पहिलेको भन्दा चाहिँ मोर्टालिटी बढेको देखिएको छ। अलिकति भ्याक्सिनको कुरा गरौँ। भ्याक्सिनको निकै धेरै चर्चा पनि छ, आवश्यकता पनि हो।
एउटा व्यक्तिले भ्याक्सिन लगाएको कति ग्यापमा अर्थात् कति फरकमा अर्को भ्याक्सिन लगाउनु राम्रो हुन्छ? एकदम यो चाहिँ मान्छेलाई कन्फ्युजन धेरै भयो क्या, भनिदिनुहोस् न, ग्याप कति हुनुपर्छ? इतिहासमै पहिलोपटक हामीले सबैभन्दा छिटो डेभलप भएको भ्याक्सिन लाउँदैछौँ। हो, किनभने कुनै पनि भ्याक्सिन प्रोडक्सन हुन्छ मिनिमम 8-10 वर्ष लाग्छ। यसको चाहिँ कति ग्यापमा लाउँदाखेरि यसको चाहिँ जुन अप्टिमम लेभलमा यसको एन्टिबडी चाहिँ लङ लास्टिङ हुन्छ। हो, कहिले दिँदाखेरि चाहिँ यसको चाहिँ लामो समयसम्म रहन्छ भन्ने कुरा स्टडी हुन्छ। त्यस कारण कतिपय भ्याक्सिन लगाइसकेपछि त्यसको चाहिँ दूरगामी असर कति वर्षसम्म रहन्छ भने यो भ्याक्सिनमा के भइराखेको छ भन्दाखेरि धेरै स्टडी अझ हुनै बाँकी छ। कति भइराखेको छ, कतिपय भ्याक्सिन त हामीले सुरुमा लगाउँदाखेरि 18 वर्षभन्दा मुनिकालाई लगाएका पनि थिएनौँ होइन, देखिराख्नु भएको छ। अहिले इन्डिया लगायत कतिपय देशहरूमा युरोपियन मुलुकमा 12 वर्षभन्दा माथिको लगाइराखेको हुन्छ। त्यसै यसको चाहिँ स्टडी अहिले पनि भइराखेको छ। साथसाथै जुन पाइएको चाहिँ जुन लिट्रेचरहरू रिभ्यू गरेर हेर्ने क्रममा जसले योभन्दा पहिले चाहिँ 8 देखि 12 भनेको थियो भने अहिले फेरि 12 देखि 16 हप्तासम्म चाहिँ पछि यो पहिलो लगाएको 8 देखि 12 देखि 16 हप्तासम्म दिँदाखेरि इफेक्टिभनेस राम्रो हुन्छ, लङ लास्टिङ हुन्छ भन्ने देखिएको छ। त्यसै कारण हामी पनि त्यस अनुसार रिकमेन्ड गर्छौँ। चाइनिज पनि इन्डियन पनि दुवैको प्रति यो अहिले जुन पहिले लगाएको छ कोभिसिल्डको सन्दर्भमा, हजुर, यो चाहिँ चाइनिजको सन्दर्भमा 4 हप्ता, हजुर, 4 to 6 weeks भनिएको छ। त्यसै अनुसार हामीले लगाउने चाहिँ व्यवस्थापन गरेका छौँ। र दुःखको कुरा अब कतिपय व्यक्तिहरू चाहिँ भनौँ न अब थोरै भएको कारणले गर्दाखेरि धेरैले यो लगाउन सकिएको छैन। निश्चित मापदण्ड अपनाएर यो चाहिँ उमेर समूहमा लगाइएको छ। तैपनि अब काठमाडौँ उपत्यकाका नजिकका 8वटा जिल्लाका व्यक्तिहरूलाई चाहिँ यो चाइनिज भ्याक्सिन पनि लगाएको छ। जसले पहिले लगाउनु भएको थियो उहाँहरूको लागि मात्र लगाइएको यो भ्याक्सिन। जसले पहिले यो कोभिसिल्ड लगाउनु पऱ्यो उहाँहरूको लागि होइन, र जसले पहिले यो भेरोसेल लगाउनु उहाँहरूको लागि पनि होइन। जहिले भेरोसेल पहिले लगाउनु भएको थियो होइन उहाँहरूको लागि मात्रै सेकेन्ड डोजको लागि मात्र लगाइएको छ। र यो अस्पतालहरूमा व्यवस्थापन गर्न सकिएको छैन, किन अस्पतालमा यो चाहिँ यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न गाह्रो हुन्छ। जनस्वास्थ्यका मापदण्डलाई पालन गर्न गाह्रो भएको हुँदाखेरि सङ्क्रमणको उच्च दरले गर्दाखेरि हामीले स्थानीय लेभलमै कतिपय स्कुलहरूमा, कतिपय सामुदायिक स्कुल, कुनै क्लबको कुनै हलमा यसरी व्यवस्थापन गरेका छौँ। सबैलाई चाहिँ लगाउने क्रममा त्यहाँ पनि सेड्युल पनि लेखिएको छ। यति गति लगाएको मान्छेले यो गति आउने भन्ने लेखिएको छ। त्यो सबैले अचिरस पालना गर्दा जनस्वास्थ्यका मापदण्ड अनुसार लगाइदिनु म अनुरोध गर्छु। हजुर, जस्तै कुनै व्यक्तिले योभन्दा अगाडि एउटा भ्याक्सिन लिएको छ भने अर्कै खालको भ्याक्सिन दोस्रो पटक लिन मिल्छ कि मिल्दैन? जस्तै उदाहरणको लागि पहिला इन्डियन भ्याक्सिन लिएको व्यक्तिले अब चाइनिज भ्याक्सिन लिन मिल्छ कि मिल्दैन? यसमा के छ? यो पनि स्टडीकै पुरा स्टडी अझै भइराखेको छ। यसको चाहिँ फाइनल रिजल्ट आइसकेको छैन। हामी कता नभए पनि अन्य देशहरूमा भइराखेको छ। अब यो त्यसकारण चाहिँ हामीले पहिलेदेखि भन्दा जसले पहिले जुन भ्याक्सिन लगाउनु पर्ने दोस्रो चरणमा पनि उहाँले त्यही भ्याक्सिनै लाउनुपर्छ। हजुर, कुनै पनि व्यक्ति कोरोना सङ्क्रमित भएपछि त्यो व्यक्तिले निको भएको कति समयपछि अथवा सङ्क्रमित भएको कति समयपछि मात्रै भ्याक्सिन लिन मिल्छ? बिचमा भ्याक्सिन लिन मिल्छ कि मिल्दैन भने यो पनि कन्फ्युजन एकदमै धेरै छ क्या। जनरली हामीले भन्ने गरेको चाहिँ 8 देखि 12 हप्तासम्म 8 देखि 12 हप्तासम्म बस्दाखेरि हामी त्यसपछि लगाउने। किन भन्दाखेरि त्यो बिचमा सङ्क्रमण भइसकेपछि उहाँले नेचुरल इम्युनिटी प्राप्त गरिराख्नुहुन्छ। त्यो एन्टिबडी एकदमै स्ट्रङ हुन्छ। त्यो जुन तपाईँको भ्याक्सिन इन्ड्युस भन्दा पनि नेचुरल इम्युनिटी लङ लास्टिङ हुने गर्दाखेरि हामी चाहिँ 8 देखि 12 हप्तापछि भन्ने गरेका छौँ। र अहिले यो फेरि हामीले 12 देखि 16 हप्तापछि लगाउन सकिन्छ भनेर। जस्तै कुनै व्यक्तिले पहिलो डोज लगाएको छ, उसले बिचमा सङ्क्रमित भएर या भ्याक्सिन नपाएर दोस्रो डोज लाउन पाएन भने त्यसको असर कतिको हुन्छ? त्यो दोस्रो डोज लाउँदा र नलाउँदाको फरक के हुन्छ त्यो बताइदिनुहोस् न। 1 वर्षमा यतिका धेरै फड्को मारेर चाहिँ यो भ्याक्सिनले होइन, अब धेरै स्टडी बाँकी भएर चाहिँ स्टडी अझै पनि बाँकी केही पनि भन्न सकिँदैन। तैपनि जुन लिट्रेचरहरूको हामीले हेरेर भन्दाखेरि चाहिँ यो भ्याक्सिन चाहिँ हामीले एकचोटि भनौँ न नेचुरल भनौँ न इन्फेक्सन भइसकेपछि आफै जुन इम्युनिटी डेभलप हुन्छ द्याट इज क्वाइट स्ट्रङ, लामो समयसम्म रहन्छ जुन भ्याक्सिन इन्ड्युस भन्दा पनि। त्यसकारण चाहिँ उहाँलाई नलगाए पनि हुन्छ। तर अब यो चाहिँ हामीले त्यो हुनसक्छ त्यो भ्याक्सिन कति महिनासम्म रमिन्छ त्यसको स्टडी पनि हुन सकेको छैन। त्यसकारण चाहिँ हाम्रो गाइडलाइन्स अनुसार लगाएको भ्याक्सिन जस्तै 12 देखि 16 हप्तापछि लगाएपछि त्यो 1 वर्षसम्म रहन्छ भन्ने छ होइन। र होपफुल्ली जसरी यो जुन अहिले हामीले प्राप्त गरेको भ्याक्सिन छ फ्लू भ्याक्सिनको टेक्नोलोजीमै बनाएको भ्याक्सिन हो र यसलाई चाहिँ हरेक वर्ष चाहिँ बुस्टर डोजको रूपमा लगाउनै पर्ने हुन्छ।
त्यस्तो लाग्छ मलाई। अब यहाँले पनि अघि कुराकानीको क्रममा धेरै पटक भन्नुभयो सकेसम्म हस्पिटल नै जानुपर्ने अवस्थामा त जानै पर्यो, नत्र घरमै बस्दा राम्रो, आइसोलेसनमा ध्यान पुर्याएर भन्ने कुरा गर्नुभयो। आइसोलेसनमा घरमा बस्दाखेरि के कस्ता कुरामा ध्यान दिने, यो धेरै व्यक्तिहरूले कसैले के भन्ने कसैले के बुझ्ने एकदमै धेरै कन्फ्युजिङ यो देखिन्छ क्या, के कुरामा ध्यान दिने त्यो बताइदिनुहोस् न। आफ्नो बस्ने वातावरण कस्तो छ होइन, उहाँलाई चाहिँ उपयुक्त छ, आइसोलेट भएर बस्ने कोठा छ कि छैन, छुट्टै शौचालय छ कि छैन होइन, अथवा बिहान बेलुका चाहिँ उहाँलाई चाहिँ अब कोठामै 24 घन्टा कोठामा बस्न सम्भव हुँदैन, त्यो कोठामा बाहिर जानलाई चाहिँ बरन्डामा जाने अथवा छानातिर जाने अथवा गार्डनतिर जाने त्यो उपयुक्त वातावरण छुट्टै हेर्नुपर्छ। किन भन्दाखेरि एउटै व्यक्तिलाई एउटै कोठामा बस्दा विभिन्न किसिमका मनोसामाजिक समस्याहरू आइरहेको यहाँले चाहिँ देखिराख्नु भएको छ, त्यसकारण चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। त्यसरी आइसोलेट गर्न सकिन्छ, द्याट इज द बेस्ट आइडिया। यदि सकिँदैन भने त्यस्ता व्यक्ति एउटै कोठामा 4 जना 5 जना बसेका छन्, उहाँलाई चाहिँ सामुदायिक आइसोलेसन बनाउनुपर्छ। त्यो सामुदायिक आइसोलेसन विभिन्न क्लबहरूको ठाउँहरूमा, विभिन्न सङ्घ संस्थाहरूको बिल्डिङमा, स्टेडियममा, स्कुलमा, होटलहरूमा यो व्यवस्थापन गर्न सकिन्छ। त्यसरी आइसोलेसनमा बस्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुरा आफ्नो स्वास्थ्यको एकदमै ध्यान दिनुपर्छ। मुख्य कुरा स्वास्थ्यमा ध्यान दिँदाखेरि उहाँहरूको लक्षण बारेमा चाहिँ हरेक दिन जानकारी आफ्नो नजिकका स्वास्थ्यकर्मी अथवा चिकित्सकलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ। अहिले उहाँको चाहिँ यो टेम्परेचरको बारेमा होइन, त्यसपछि लक्षणहरूको बारेमा, र मुख्य कुरा यदि उहाँलाई चाहिँ सास फेर्न समस्या भएको छ भने अक्सिजन स्याचुरेसनको बारेमा सोध्नुपर्ने हुन्छ। अक्सिजन कुनै कारणवश अक्सिजन स्याचुरेसन घट्यो भने उहाँलाई हामी फेरि सल्लाह दिन्छौँ, तपाईँ एकचोटि घोप्टो परेर हेर्नुहोस् तपाईँको अक्सिजन स्याचुरेसन कति छ, झ्यालहरू खुल्ला गर्नुहोस् भनेर भन्छौँ उहाँलाई। त्यसकारण चाहिँ त्यसो गर्ने क्रममा चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग प्रत्यक्ष चाहिँ एकदम सम्पर्कमा भइराख्नुपर्छ। र कुनै कारणवश त्यस्तो लक्षणहरू चाहिँ एकदमै बढ्दै गयो, उहाँलाई एकदमै अप्ठ्यारो पऱ्यो भने तत्कालै अस्पतालमा रेस्क्यु गरेर ल्याउनु पर्ने हुन्छ। र अर्को कुरा ध्यान दिनुपर्ने, उहाँले आफ्नो खानपिनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। खानपिनमा प्रशस्त मात्रामा रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि हामीले रेगुलर खाएको चिजभन्दा पनि बढी मात्रामा झोलिलो पदार्थ, तातो झोलिलो पदार्थहरू खानुपर्छ होइन। अब विभिन्न किसिमको यो ब्यालेन्स डाइटहरूलाई पनि ध्यान दिनुपर्छ। त्यसरी चाहिँ आफ्नो सुपाच्य खाना खाने, र यसो गर्ने क्रममा कतिपय व्यक्तिले यो मनोसामाजिक यो चाहिँ समस्याले गर्दा कतिपय यो विभिन्न किसिमका सब्सटेन्स पनि युज गरेको देखिन्छ होइन। कतिपयले निद्रा लागेन भनेर चाहिँ त्यो यो विभिन्न किसिमको औषधिहरू खाने होइन, मनोदीपक औषधिहरू खाने, कतिपयले चाहिँ यो चाहिँ धुम्रपान मद्यपान गरेको पनि देखिएको छ। यस्ता चिजहरूले शरीरको रोगसँग लड्ने क्षमतालाई एकदम ह्रास गर्ने हुँदाखेरि त्यस्तो अवस्थामा त्यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन। र अर्को कुरा हामीले शरीरमा त्यो चाहिँ खानपिनमा त भनिसक्यौँ, आफ्नो रोग व्याधिको बारेमा भनिसक्यौँ, त्यसको साथसाथमा आफूले गर्न सक्ने रेगुलर एक्सर्साइजहरू, व्यायामहरू, योगाहरू पनि गर्न सकिन्छ। सामाजिक सञ्जालमा उहाँहरूले चाहिँ आफूलाई चाहिने इन्फर्मेसन भन्दा पनि त्यस्ता इन्फर्मेसनहरू चाहिँ प्राप्त गरिराखेको हुन्छ जुन त्यति यो चाहिँ कोभिड-19 कोरोना सङ्क्रमणसँग सम्बन्धित छन्, त्यस सम्बन्धी झुटा समाचारहरू त्यसलाई लिने, त्यसले व्यवहारमा गर्दाखेरि विभिन्न किसिमको चाहिँ चाहिँदो नचाहिँदो औषधि सेवन गरिदिने होइन। अब चाहिँदो नचाहिने वस्तुहरूमा विश्वास गर्ने गर्दाखेरि एकदमै समस्या भएको छ। विभिन्न किसिमका हरेक दिनमा यो कोभिड-19 सम्बन्धी मृत्युका खबरहरू भयो होइन, बिरामीले पाएका दुःखको खबरहरू सुनिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूमा एउटा मनोसामाजिक समस्या देखिएको छ। यस्तो अवस्थामा ती चिजहरूमा ध्यान दिनुभन्दा बरु चाहिँ आफूले अब कसरी स्वस्थ बन्न सकिन्छ होइन, स्वस्थ त्यो हेल्थ टिप्सको बारेमा चाहिँ जानकारी लिन म अनुरोध गर्न चाहन्छु। र आफूले स्वस्थ कसरी बनाउने, घर परिवारलाई कसरी स्वस्थ बनाउने, यस्तो बेलामा कस्तो प्रकारको आहार विहार गर्नुपर्छ भन्ने कुरा जानकारी लिन मैले अनुरोध गर्न चाहन्छु। हजुर, जस्तै कुनै व्यक्तिलाई के सोध्नु पऱ्यो भने या कन्फ्युजन भयो भने स्वास्थ्य मन्त्रालयले 1115 1133 नम्बरहरू त दिएको छ होइन। ती नम्बर अब 2टा मात्र नम्बर छन्, धेरै व्यस्त पनि हुने गर्छन्। यहाँहरूको हस्पिटलले पनि त्यस्तो कुनै मेकानिजम बनाएको छ या इन्फर्मल्ली नै यहाँले बताइदिनुहुन्छ के छ? टेकु अस्पतालको लागि मैले पनि अब मेरा कतिपय चिकित्सक साथीहरू मैले हरेक दिन 500 भन्दा बढी कल पाउँछु होला। मेरो चाहिँ भनौँ न अब सबै बिरामीहरूले अथवा यो जसले मेरो नम्बर याद गर्नुभएको छ उहाँले चाहिँ धेरैले चाहिँ सोध्नुहुन्छ, उहाँहरूले अब के खाने, कसो गर्ने, मेरो स्ट्याटस यस्तो छ, अब मैले के गर्नुपर्ने होला भन्ने कुराहरू चाहिँ विभिन्न राय सल्लाह चाहिँ मैले दिने गरेको छु भने मेरा सबै चिकित्सक साथीहरूले दिएका छैन। तर मुख्य कुरा अहिले यसरी चाहिँ कुनै पनि पर्टिकुलर डक्टर भन्दा पनि 1133 अथवा स्वास्थ्य मन्त्रालयले लिएको जुन एउटा सर्टेन नम्बरहरू दिएको छ त्यो नम्बरमा याद गरिदिनु भने उहाँलाई
स्पेसिफिक काउन्सिलिङ दिन सजिलो हुन्छ। त्यसमा सम्पर्क राख्न म अनुरोध गर्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाए वाला बीमारी भेल छै। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहिने जगह तंदुरुस्त भऽ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भऽ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भऽ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकबिन, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरूले सुझाव दिने गरेका छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर अनन्त अधिकारी, पेसाले मनोचिकित्सक।
यो समय हामी कोरोनाको महामारीबाट ग्रसित छौँ। नेपाल पनि अछुतो छैन। हामीले आफन्तहरू गुमाइराखेका छौँ, इन्फेक्सनको शिकार भइराखेका छौँ र पनि हामी सबल भएर बाँच्नु परेको छ। यो अवस्थामा हामीले शरीरको स्वास्थ्यको रक्षा सँगसँगै मानसिक स्वास्थ्यको रक्षा गर्नु जरुरी छ। मानसिक स्वास्थ्यको रक्षा कसरी गर्ने त? यो महामारीको अवस्थामा हामी विचलित हुनु हुँदैन र हामीले हाम्रो मानसिक स्वास्थ्यको लागि रक्षा गर्नको लागि केही बुँदाहरू हामीले अवलम्बन गर्नुपर्छ, जसमा दैनिक रूपमा हामी व्यायाम गरौँ। घरमा बसेको अवस्थामा हामीले शारीरिक व्यायाम गर्न सकिन्छ, अरू क्रियाकलापहरूमा आफूलाई व्यस्त राख्न सकिन्छ। त्यस्तै गरेर लागु पदार्थको सेवनबाट टाढा बस्नुपर्छ। अनि हामीले दैनिक सुनिने गरेका समाचारहरूमा विश्वसनीय समाचारलाई मात्र पछ्याउँ, नकारात्मक सन्देश दिने खालका समाचारहरू हेरेर पढेर दिग्भ्रमित नहौँ र विचलित नहौँ। त्यसै गरेर लागु पदार्थको सेवनबाट टाढा बसौँ। अनि अर्को कुरा, लामो समय खानुपर्ने, दीर्घकालीन रूपमा खानुपर्ने खालका, सेवन गर्नुपर्ने खालका औषधि उपचारमा हुनुहुन्छ भने औषधिहरू नछोडौँ र आफन्तहरूसँग टचमा, आफन्तहरूसँग सम्पर्कमा बसौँ। भर्चुअल माध्यमबाट, टेलिफोनबाट आफन्तहरूसँग कुराकानी बसौँ, आफ्ना समस्याहरू सेयर गरौँ र त्यस्तै गरेर अर्को एउटा ठुलो कुरा भनेको मनोबलको रक्षा गरौँ। कुनै पनि समस्या सधैँको लागि रहँदैन। विश्वमा धेरै खालका महामारीहरू मानव समुदायले झेल्नु पर्यो र टरेर गए। कुनै पनि समस्या दीर्घकालीन रूपमा रहँदैन, एकपटक टरेर जान्छ। त्यसैले आज हामी मानसिक रूपमा विचलित हुनु हुँदैन र सकारात्मक सोच हामीले यो राख्नुपर्छ कि यो समस्या पनि एक दिन हटेर जानेछ, एक दिन टरेर जानेछ। त्यसैले आज संयमित भइयो भने भोलिको दिन सुनाउनु हुनेछ। नमस्ते। जो व्यक्तिहरू मृगोला फेल भएर डायलासिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलासिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। झाडा पखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडा पखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ। झाडा पखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडिस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाउँ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाउँ। घुङ्गी, गङ्गटा, माछा, मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाउँ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर, आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडा पखाला लागिहालेमा शरीरबाट झाडा पखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडा पखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडा पखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडा पखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लागि उपचार गराउँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि
9843 5293 इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। सरकारले काठमाडौँका सरकारी अस्पतालमा कोभिड ओपिडी सेवा सुरु गरेको छ। कोभिड ओपिडीमा संक्रमितको जाँच गरिने र जाँचका क्रममा सामान्य भएमा चिकित्सकको सुझावसहित घरमा पठाइने, अक्सिजन चाहिएको अवस्था भएमा ओपिडीमा नै दिइने र गम्भीर भएमा भर्ना गरिनेछ। निजी अस्पताललाई पनि यसरी नै व्यवस्थापन गर्नका लागि भनिएको छ। कोभिड-19 संक्रमणको वृद्धिसँगै अधिकांश क्षेत्रमा अक्सिजन र सिलिन्डरको अभाव भएपछि त्यसको उचित व्यवस्थापनमा मुलुककै ध्यान केन्द्रित भएको छ। सरकारी स्तरबाटै नयाँ सिलिन्डर ल्याउने र अनावश्यक क्षेत्रमा प्रयोग भएका सिलिन्डरको समुचित व्यवस्थापन प्रक्रिया अघि बढेको छ भने निजी क्षेत्र, अस्पताल तथा आम नागरिक समेत त्यसको व्यवस्थापनमा जुटेका छन्। अहिले अक्सिजन व्यवस्थापनका लागि विभिन्न मापदण्ड नै बनाएर लागू गरिएको छ। सरकारी स्तरका प्राय अस्पतालहरूमा अहिले अक्सिजन प्लान्ट बनिसकेका छन्। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। अहिलेको अवस्थामा सीमित स्रोत साधन, सीमित मात्रामा स्वास्थ्य संस्था तथा अस्पतालमा रहेका भेन्टिलेटर सहितको आइसियु कक्षको साथमा लाखौं संक्रमितको नागरिकहरूको जीवन रक्षाका निम्ति चिकित्सक तथा स्वास्थ्यकर्मीहरू खटिरहेका छन्। संक्रमितहरू बढिरहेको अवस्थामा अस्पतालमा भौतिक र जनशक्तिको व्यवस्थापन कसरी भइरहेको छ यसबारे हामीले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।